very auspicious day as the Biswakarma Puja. Very many other swagats are the Suvila Bhami. You can't see the Gibbon Sansa or can't see the Gibbon Hamilai. Sava de Chako, Kari Rupu of the Hirgurium. Yes, you like Hasuka for Salisa, the Azami, pieces to play. Taman, Biswakarma Puzako, Aradana Sansa, Yamri, you go to Restabana. Give us like some Pernagani, Hitlipi, Yahami Igazom. And you have never a girl making or so on the Gilai. Taman of Bavinia, Kibi Berenizio. सर्वप्रथम त हार्दिक शुभकामना म चेयरमेन केपी बराइलीको तर्फबाट सबैलाई दिन चाहन्छु हामी कामी समुदायको भाग्य विधाता एवं पश्चिम बंगाल के मुख्यमन्त्री सुश्री ममता बनर्जी लाई विशेष गरेर यो कार्यक्रम धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँले नै कामी जातिको हक उत्थान भाषा साहित्य संस्कृतिको जगेरा गर्नको निम्ति जुन योगदान दिनुभयो त्यो साच्चै हाम्रो निम्ति स्तुतीय एवं प्रशंसनीय छ आज हाम्रो यो दोस्रो स्थापना दिवस समारोहमा पनि हाम्रो कामी जातिको भाषा साहित्य संस्कृति अनि परम्परालाई अक्षुण्ण राख्दै यसलाई जगेरा गर्न नै आज हाम्रो कार्यक्रमको विशेष उद्देश्य रहेको हो आज दुई वर्षको अन्तरालमा हाम्रो विकास बोर्डले धेरै काम गर्न सकेको उपलक्ष्यमा मुख्यमन्त्री सुश्री ममता बनर्जीलाई धन्यवाद दिँदै
ने हाम्रो कार्यक्रम को लक्ष्य पनि यसले सबै सबैलाई म कामी डेभलपमेन्ट एन्ड कल्चरल बोर्ड को चेयरमैन को पक्षमा आभार प्रकट गर्न चाहन्छु। अब यो विषयमा मैले भन्न पर्दाखेरि बाकायदा मेरो त नोटिफिकेसन आउट भएर चेयरम्यानमा भएको र यसको पश्चात नोटिफिकेसन अर्को नोटिफिकेसन निस्क्यो के भन्ने कुराहरू मैले देखेको पनि छुइनँ, मैले सुनेको पनि छुइनँ। यो जुन नोटिफिकेसन पास भएको छ नि यसलाई के भन्नुहुन्छ तपाईँ? मलाई थाहै छैन यो नोटिफिकेसनको विषय। सर्वप्रथम त हाम्रो वेस्ट बेङ्गल कामी डेभलपमेन्ट एन्ड कल्चरल बोर्ड को आज द्वितीय वार्षिक जन्म जयन्ती नै भनौँ, फाउन्डेसन डे को उपलक्ष्यमा यहाँहरूले यहाँका प्रेसिडेन्ट सेक्रेटरी सबै यहाँका बोर्डले नै मलाई आज जुन प्रकारले निमन्त्रण गर्नुभयो अनि चेयर चिफ गेस्टको आसनमा उहाँले निमन्त्रणालाई मैले स्वीकार गरेर आएँ र मलाई आज एकदमै गर्वबोध भइरहेको छ। र जुन प्रकारले आज भव्य रूपमा यो ऐतिहासिक माने यो जुन कामी कल्चरल एन्ड वेस्टमा माने डेभलपमेन्ट बोर्डले जुन प्रकारले आजको यो जुन आयोजना गरेको छ एकदमै भव्य रूपमा एउटा इलाका हो डेलोकै छेउमा भनौँ है यति राम्रो ऐतिहासिक रूपमा सम्पूर्ण बोर्डका अन्यान्य बोर्डका चेयरम्यान भाइस चेयरम्यानहरू लगायत धेरै विशिष्ट अतिथिगणहरूको पनि गणको पनि यहाँनिर सहभागी भएको देख्नमा पाइयो र आज मलाई एकदमै गर्वबोध भइरहेको छ। र कामी डेभलपमेन्ट बोर्डले यो दुई वर्षको अवधिमा भने जुन प्रकारले कामहरू गरिरहेको छ यो एकदमै एकदमै पोजिटिभ वेमा नै यहाँका गरिब जनताहरूलाई नै जो कामी डेभलपमेन्ट परिवारका जो छन् कामीका जातिको डेभलपमेन्ट भनौँ कल्चरल भनौँ सबै कुरोलाई नै यहाँहरूले सुचारु रूपले काम गरिरहेको हामीले देख्नमा पाएका छौँ। अब एम हुन त राज्यसभाको एमपी भएको प्रायः एक वर्ष भयो र यो एक वर्षको अन्तरालमा तिनचोटि पार्लियामेन्ट सेसनमा मैले भाग लिन पाएँ र दुईवटा पार्लियामेन्ट सेसनमा त खालि डिस्टर्ब मात्रै माने पार्लियामेन्ट सेसन चल्न नै दिएन। र यो अस्तिको विगतको यो जुन चाहिँ मनसुन सेसन थियो त्यो सेसनमा मैले आफ्नो विशेषसम्म कुराहरू मैले राखेँ जसमा चाहिँ प्रमुख कुरा थियो एन्टी लिन्चिङ एक्ट जुन चाहिँ मैले राखेको थिएँ प्रथम मेरो जिरो आवरमा र त्यो यो एन्टी लिन्चिङ एक्टमाथि चाहिँ हाम्रा जो चेयरम्यान हुनुहुन्छ पार्लियामेन्टमा राज्यसभामा उहाँले एक्सेप्ट पनि गर्नुभयो र यो साथै सबै जति पनि विरोधी दलकाहरू थिए उहाँहरूले एसोसिएट पनि गर्नुभयो र उहाँले एक्सेप्ट पनि गर्नुभयो र यो चाहिँ एउटा एकदम ऐतिहासिक नै हो किनभने साधारणत हामीले राखेको कुरोहरूलाई साधारणत पार्लियामेन्टमा एक्सेप्ट हुँदैन र मैले जुन प्रथमपल्ट यो एन्टी लिन्चिङमाथि मैले जुन राखेको थिएँ त्यति बेला हाम्रा अनरेबल चेयरम्यान भेङ्कट नाइडू हुनुहुन्थ्यो उहाँले एक्सेप्ट गर्नुभएको ऐतिहासिक हो। त्यसबाहेक पनि मैले आधार लिङ्किङ विथ मोबाइल फोनमाथि अलिकति मैले आफ्नो राखेँ साथसाथै क्वेसनमा पनि मेरो एक नम्बरमा क्वेसन आएको थियो त्यो एक्सेप्ट भयो त्यो एउटा खुसीको कुरा हो र जुन क्वेसन चाहिँ मैले एम्सको सम्बन्धी जुन चाहिँ हाम्रो वेस्ट बेङ्गलमा कुनै पनि ठाउँमा हुँदैछ कुन ठाउँमा हुँदैछ भन्ने कुरामा कस्तो यहाँको हाम्रो लोकल यो एम्समा लोकल एममा युथहरूलाई एम्प्लोइमेन्ट दिन्छ कि दिँदैन भन्ने प्रश्नहरू मैले राखेको थिएँ र यो कुराहरूको पनि उहाँले मन्त्रीले जवाब दिनुभयो र आउँदो दिनमा पनि अब विन्टर सेसन हुन्छ र यो विन्टर सेसनमा मलाई विशेष गरेर यो हाम्रो नेसनल हाइवे अहिले एकदमै दुरावस्था छ जुन चाहिँ यो 10 नम्बरको अहिले पहिला त ग्रेपले लिएको थियो होइन अहिले नेसनल हाइवेको अन्डरमा छ तर यति साह्रो दुरावस्था भएको छ अहिले 3 दिन कन्टिन्यू वर्षाले गर्दाखेरि बाटो दबिरहेछ 29 माइलको अवस्था एकदमै जटिल भएर गएको छ र त्यसले गर्दा यो विषयलाई म निश्चय नै आउँदो यो विन्टर सेसनमा म निश्चय नै राख्नेछु साथसाथै हाम्रो NS55 पनि छ र यो विषयमा भनौँ र साथै अब यो जुन चाहिँ हाम्रो टोय ट्रेन छ
दार्जिलिङको एउटा टोय ट्रेन, यो टोय ट्रेनको विषयमा पनि मलाई बोल्ने इच्छा छ। र अस्तो अझै कतिपय अरू समस्याहरू छ धेरै नै विषयहरूमा लिएर म पार्लियामेन्टमा निश्चय नै मैले बोल्ने एउटा आफ्नो होमवर्कै भन्नु होमवर्कहरू गर्दै आउँदैछु।